एकाएक भर्खरै वीरगञ्जमा भटाभट गोली चल्यो, के कति क्षति भयो त सब जानकारी। बाराको सिमरौनगढ नगरपालिकामा शिक्षक कर्मचारी र प्रहरी बीच झडप। 7 दिन अघि मृत्यु भएका बन्दीको अझै पोस्टमार्टम भएन, छानबिन समिति गठन। सुर्ती जन्य पदार्थ बेचे पसल नै बन्द गर्ने महानगरको चेतावनी। जाजरकोटमा भूकम्पपछि मृत्यु हुनेहरूको संख्या 29 पुग्यो। विमानस्थलबाट सुनसहित भारतीय नागरिक फेरि पक्राउ। टिकटक प्रतिबन्ध विरुद्धको रिड आज सुनाई हुनेमा के भयो त अन्तिम फैसला सब जानकारी। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ। एकाएक प्रचण्डको अर्को गोप्य भिडियो पर्दाफास, फेरि प्रचण्ड नराम्रोसँग फस्दै। र एकाएक गठबन्धनभित्र भाँड भैलो, गठबन्धन टुट्ने लगभग पक्का पक्की। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, विराटनगर स्थित जिल्ला कारागार मोरङमा पूर्व क्षणको लागि थुनामा रहेका एकजना बन्दीको रहस्यमय मृत्यु भएको बारे छानबिन गर्न स्थानीय प्रशासनले 4 सदस्यीय छानबिन समिति बनाएको छ। आफन्तले छानबिन समितिको माग गरेपछि जिल्ला प्रशासन कार्यालय मोरङले छानबिनका लागि भन्दै सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाहको सहयोग जगतोमा समिति गठन गरेको हो। समितिका अन्य सदस्यहरूमा कोशी अस्पतालका डाक्टर मनोज ठाकुर, प्रहरी निरीक्षक हेमराज ओली र लेटाङ 4 का वडा अध्यक्ष रामकृष्ण श्रेष्ठ सदस्य रहेका छन्। उक्त समितिलाई भुजेलको मृत्यु भएको घटनाका सम्बन्धमा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो। पूर्व क्षणको लागि थुनामा रहेका मोरङको लेटाङ 4 घर भएका 40 वर्षीय केशर बहादुर भुजेलको गत बिहिबार बेलुका झन्डै 5:30 बजेतिर उपचारको क्रममा कोशी अस्पतालको आकस्मिक कक्षमा मृत्यु भएको थियो। भुजेलको मृत्युको घटनालाई उनका परिवारले रहस्यमय भन्दै पोस्टमार्टम नगर्न र घटनाको छानबिन हुनुपर्ने अडान लिएका थिए। भुजेललाई कारागारभित्र मरणासन्न हुने गरी कुटपिट गरेर उपचारको लागि ल्याइएको र मृत्यु भएको आफन्तको दावी रहेको छ। भुजेलको मृत्यु हुनुभन्दा 1 घन्टा अगाडि 4 बजे मृतकका भान्जी एलिना भुजेललाई खबर गएको थियो। मृतकका आफन्तले शव हेर्दा कुटपिट गरेको देखिएको र टाउकोमा चोट तथा रगत देखिएको दावी गरेका छन्। श्रीमानलाई कारागारभित्रै कुटपिटपछि घाइते बनाएर अस्पताल ल्याइएको आशंका भएको भुजेलकी श्रीमती रामकुमारी भुजेलले बताइन्। पोस्टमार्टम गरेपछि छानबिन डिसमिस हुने अवस्था रहेको भन्दै आफन्तले कोशी अस्पतालको शव गृहमै शव राख्ने र छानबिन प्रतिवेदन आएपछि मात्रै पोस्टमार्टम गर्न दिने बताएका छन्। पहिलेसम्म शव बुझेका छैनौ भान्जी एलिनाले भनिन्। कारागार प्रशासनले भने पेट दुख्ने र बान्ता हुन थालेपछि भुजेललाई बिहिबार दिउँसो 12 बजे कोशी अस्पतालको आकस्मिक कक्षमा पुर्याइएको थियो। कोशीको आइसियु खाली नभएको र थप उपचारको लागि सुविधा सम्पन्न अस्पतालमा लैजान कारागार प्रशासनलाई हस्पिटलले भनेको थियो, तर उनको उपचारको लागि अरू अस्पताल नलगिँदा उनको मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन, बुधबार पत्रकार सम्मेलन गर्दै महानगरका प्रवक्ता नवीन मानन्दरको
मानन्दरले त्यसका लागि महानगर भित्रका सबै पसलमा अनुगमन गरिने र अनुगमनका क्रममा सुर्तीजन्य पदार्थ पाए दुई पटकसम्म जफत र तेर्सो पटक भने भेटे पसल नै बन्द गर्ने जानकारी दिए। अनुगमनका लागि महानगरले महानगरका चार क्षेत्रमा 10 जना गरी पहिलो चरणमा 50 जना नगर परि र सादा पोसाकका परि परिचालन गर्नेछ। यस्तै महानगरले सार्वजनिक स्थलमा धुम्रपान गरेको पाइए उक्त स्थानबाट बाहिर निकाल्ने र 100 रुपियाँसम्म जरिवाना गराउनेछ। सार्वजनिक स्थलको 100 मिटर वरिपरि सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न समेत नपाइने महानगरले जनाएको छ। महानगरले यसअघि प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी गुड्का पान पराग वा यस्तै प्राकृतिकका मुखमा राख्ने रस लिने वा सेवन गर्ने सुर्तीजन्य पदार्थ बिक्री वितरणमा निषेध गर्न सूचना जारी गरेको थियो। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 42 सुर्तीजन्य पदार्थ निरूपण र नियम ऐन 2068 को दफा 11 अनुसार यो व्यवस्था लागू गर्न लागेको महानगरले जनाएको छ। त्यस्तै दर्शकबिन 12 को सिमौनगढ नगरपालिकामा आन्दोलनरत शिक्षक कर्मचारी र प्रहरीबीच झडप भएको छ। झडपलाई सामान्य बनाउन प्रहरीले हवाई फायर गरेको छ। नगरपालिकामा कार्यरत कर्मचारी र शिक्षकले लामो समयदेखि तलब नपाएको भन्दै आन्दोलन गर्दै आएका छन्। नगरपालिकामा नगरसभाको विषयमा भएको जनप्रतिनिधिहरूको विवादले कर्मचारीले तलब भत्ता पाउन नसकेका हुन्। बुधबार बिहान नगरपालिका कार्यालय पुगेका मेयर किशोरी सायर शाह कलवार र प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रलाई आन्दोलनरत कर्मचारी र शिक्षकबाट हातपातको प्रयास भएपछि विवाद उग्र बनेको हो। प्रहरीले अवस्था सामान्य बनाउन टियर ग्यास र हवाई फायर गरेको 12 का प्रहरी उपरीक्षक एसपी सुरेन्द्र प्रसाद काभ्रेले जानकारी दिए। बिहान मेयर शाहले 1 हप्ता अघि मात्रै पचरौता नगरपालिकाबाट सरुवा लिएका प्रमुख प्रशासकीय अधिकृत मिश्रलाई हाजिर गर्न नगरपालिका पुग्नु भएको थियो। त्यस्तै दर्शकबिन नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ परेका प्रहरीले जनाएको छ। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी गरी अहिलेसम्म 32 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसपी सोमेन्द्र सिंह राठौरका अनुसार गएको असोज 19 देखि अहिलेसम्म 32 जनालाई पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको छ। नक्कली कागजात पत्र बनाई भिजिट भिसामा विदेश पठाउने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना प्रहरी 1 जना पूर्व प्रहरी 1 जना नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्तिहरू रहेका छन्। अहिले 9 जनाको सङ्गठित अपराधमा अनुसन्धान भइरहेको त्यस्तै लिखित सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको र 8 जना धरोटीमा छुटिसकेका कार्यालयका एसपी राठौरले जानकारी दिनुभयो। आज मात्रै थप 3 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको उहाँले जानकारी दिनुभयो। प्रहरी नायकको प्रेक्षक डिएसपी गोविन्द पन्थीका अनुसार पक्राउ पर्ने ट्राभल्स एजेन्सीका सञ्चालकहरू रहेका छन्।